नमस्कार। यो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमणले थप 6 जनाको मृत्यु। आज 681 जना संक्रमित। सरकारले गर्यो सेरोलोजिकल टेस्टको तयारी। राजधानीमै कोरोनाको जोखिम बढे पनि जनप्रतिनिधि बेखबर। काठमाडौँ उपत्यकामा आज रातिदेखि निषेधाज्ञा। राष्ट्रिय सम्मानका साथ राष्ट्रकविको अन्त्येष्टि। घिमिरेको योगदानलाई चिरस्थायी बनाउन महत्त्वपूर्ण निर्णय गर्ने सरकारको भनाई। देशभर कुशी औँसी तथा बुबाको मुख हेर्ने पर्व मनाइयो। कोरोना संक्रमणको त्रासले गोकर्णेश्वरमा चहल पहल घट्यो। र विश्वभर कोरोना संक्रमणबाट 7,85,000 भन्दा बढीको मृत्यु। भारतमा एकै दिन 65,000 भन्दा बढीमा संक्रमण। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भक्तपुर, चितवन, मोरङ र सुनसरीका गरी 4 महिलाको ज्यान गएको हो। यस्तै काठमाडौँ र बर्दियाका एक पुरुषको मृत्यु भएको छ। यससँगै नेपालमा संक्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 120 पुगेको छ। र यसका साथै आज दुःखद खबर छ कि आज काठमाडौँ र बर्दियामा एक जना पुरुष तथा मोरङ, भक्तपुर, चितवन र सुनसरीका एक जना महिला गरी जम्मा 6 जना व्यक्तिको निधन भएको छ। आज देशभर 681 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार 11,522 जनाको PCR गर्दा 465 पुरुष र 216 महिलामा संक्रमण पुष्टि भएको हो। यसमध्ये काठमाडौँ उपत्यकाका 159 जना रहेका छन्। काठमाडौँका 134, ललितपुरका 17 र भक्तपुरका 8 जनामा संक्रमण पुष्टि भएको हो। आज 120 जना डिस्चार्ज भएका छन्। अहिले देशभर 11,118 संक्रमित आइसोलेसनमा उपचाररत छन्। तीमध्ये 131 जना आइसोलेसन र 6 जना भेन्टिलेटरमा रहेका छन्। क्वारेन्टाइनमा 13,571 जना रहेका छन्। मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँमा 500 भन्दा बढी संक्रमित रहेको मन्त्रालयले जनाएको छ। मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला संक्रमित मुक्त भएका छन्। देशभर कोरोना संक्रमणको दर बढेपछि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सेरोलोजिकल टेस्टको तयारी गरेको छ। पछिल्लो केही साता यता उपत्यका लगायत देशभर संक्रमण र मृत्यु दर बढ्दै गएपछि महाशाखाले सेरोलोजिकल टेस्टको तयारी गरेको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले संक्रमणको जोखिम कुन तहसम्म पुगेको छ भन्ने अध्ययन गर्न सेरोलोजिकल टेस्टको तयारी गरिएको बताउनु भएको छ। उहाँले कहिलेबाट परीक्षण सुरु गर्ने भन्ने तय नभए पनि देशभर परीक्षण गर्ने बताउनु भयो। यो त सकिया रहेछ, हामीले यसलाई थप कार्यहरू गर्नुपर्छ भनेर हामीले मन्त्रालयमा अथवा सम्बन्धित निकायमा प्लानिङ कमिसन हामीले बनाउँदा पनि त्यो अनुसारको प्लान गर्न मिल्छ। तर यो एकपटक मात्रै गरेर हुने कुरा होइन। अहिले पहिला सुरुमा आयो भने बेसिक इन्फर्मेसन आउला, त्यसपछि हामीले यसलाई लगातार अर्को 3 वर्षसम्म पनि यसरी पिरियोडिक सर्वे चाहिँ हामीले गर्छौँ र त्यसपछि मात्रै यसलाई हामीले समुदायमा यो कन्टेन गर्न सकिन्छ। त्यस बेलासम्म भ्याक्सिन पनि बनिसक्ला, एन्टिभाइरल पनि राम्रो बनिसक्ला र त्योभन्दा पहिला चाहिँ कुन लेभलको इन्फेक्सन छ त समुदायमा, सङ्क्रमण के छ भन्ने हिसाबको उत्तर दिनलाई र हाम्रो चाहिँ नीति निर्माण गर्नलाई यसले ठुलो मद्दत गर्दछ। निर्देशक पाण्डेले 90 जनाको नमुना एउटै ठाउँमा राखेर परीक्षण गर्ने र एक दिनमा परीक्षण हुने जानकारी दिनुभयो। उहाँले पहिलो पटकका परीक्षणमा प्रारम्भिक सूचना सङ्कलन गर्न सहज भए पनि लगातार 3 वर्षसम्म निरन्तर परीक्षण गर्ने बताउनुभयो।
उपत्यकामा निर्वाचित सांसदहरूले काठमाडौँ उपत्यकामा समेत कोरोना जोखिमको सम्भावना उच्च देखिए पनि आफूहरूले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको स्वीकार गरेका छन्। जोखिम र संक्रमणका समयमा समेत भूमिका प्रभावकारी नदेखिएको आलोचना बढेपछि उनीहरूले आफ्नै भूमिकामा असन्तुष्टि जनाएका हुन्। एक रिपोर्ट। कोरोनाको संक्रमणका कारण काठमाडौँ उपत्यका रेड जोनमा पर्न लाग्दा समेत निर्वाचित सांसदहरूले प्रभावकारी भूमिका खेल्न सकेका छैनन्। विपक्षी दलका सांसदले मात्र होइन, सत्तारूढ दलकै सांसदले समेत आफ्ना भूमिका र सरकारको काम कारबाही माथि प्रश्न उठाएका छन्। अझ काठमाडौँबाटै निर्वाचित सांसदहरू कुन दुलामा हराए भन्दै नागरिक तहबाट जिज्ञासा उठिरहेको छ। उपत्यकामा क्वारेन्टाइन व्यवस्थापनको जिम्मा पाएका शहरी विकास राज्यमन्त्री रामवीर मानन्दर भने आफूहरू कोरोना नियन्त्रण र रोकथाममै केन्द्रित रहेको दावी गर्छन्। हामीसँग 1700 क्वारेन्टाइनको व्यवस्थापन छ र तपाईँलाई चाहिँ अलिकति म जानकारी गराउँ, हिजो 70 क्वारेन्टाइन चाहिँ हामीले यो धर्मशाला गौशालाको धर्मशालालाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेका थियौँ र के ललितपुरको एउटा प्रशासनिक प्रतिष्ठान छ, अहिले त्यो ठाउँमा पनि 130 जतिको चाहिँ त्यहाँ व्यवस्थापन गर्न सकिने तत्कालै सकिने चाहिँ व्यवस्थापन छ। यसरी हामीले जुन अनुगमन र सहजीकरण गर्ने सवालमा हामी गइरहेका छौँ र स्थानीय तहबाट अहिले 18 नगरपालिकाभित्र रहिरहेको स्थानीय तहमा लगभग मलाई लाग्छ सबै तहले चाहिँ आफ्नो गच्छे अनुसारको मिलाउने ठाउँ र व्यवस्थापन गर्ने। र गोकर्णेश्वरमा त मलाई लाग्छ त्यो तपाईँले हेर्नुभएको छ मेडिकल कलेज छ, त्यहाँ त्यो कलेजमा आइसियु सेन्टर समेत चाहिँ उहाँहरूले चाहिँ बनाए। मन्त्री मानन्दरका अनुसार खरिपाटीमा 330, मनमोहन दहचोक हस्पिटलमा 350, नागार्जुनमा 550 र गोङ्गबुमा 550 लगायत गरेर उपत्यकामा मात्रै 1700 क्वारेन्टाइन निर्माण भएको छ। नेताहरू क्वारेन्टाइनको अनुगमन र सहजीकरणका लागि अहोरात्र जुटिरहेको उनीहरू बताउँछन्। उपत्यकाको बढ्दो जोखिम नियन्त्रणका लागि आफूहरूले पहलकदमी गरे पनि पर्याप्त काम हुन नसकेको उनीहरू स्वीकार गर्छन्। टिप्पणी यो केही हदमा सही पनि देख्छु म। अहिले राजधानीमा सबैतिर देशभरि सबैतिर फैलियो र देशभरिका अवस्था चाहिँ लगभग समाप्तिका दिशातिर जाँदाखेरि चाहिँ एकैचोटि काठमाडौँमा अहिले जुन खालको आक्रमण गरेको छ यसले यो सन्दर्भमा चाहिँ मैले पनि अझ खेल्नुपर्ने भूमिकाहरू अझ बाँकी नै छ कि भन्ने कुरामा चाहिँ मलाई पनि लाग्छ। कोरोना नियन्त्रणमा आशलाग्दो काम हुन नसकेको नेताहरूकै आत्मस्वीकृतिबीच काठमाडौँ उपत्यकामा दिनहुँ जोखिम बढिरहेको छ। घना बस्तीमा जोखिमलाई मध्यनजर गरेर सरकार र नागरिक स्तरबाट सचेतना नअपनाउने हो भने भयावह स्थिति निम्तने निश्चित प्राय छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमण तीव्र भएपछि तीनवटै जिल्ला प्रशासन कार्यालयहरूले निषेधाज्ञा जारी गरेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि मानिसको आवागमन ठप्प नपारे विकराल अवस्था आउन सक्ने देखिएको भन्दै तीनवटै जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले आज मध्यरातदेखि उपत्यकामा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले काठमाडौँ उपत्यकामा तत्कालै मानिसको आवागमनलाई ठप्प नपार्ने हो भने विकराल अवस्था आउन सक्ने देखिएपछि निषेधाज्ञा जारी गरेको बताउनुभयो। तत्कालै मान्छेको आवागमनलाई ठप्प नपार्ने हो भने स्थितिले विकराल रूप लिन सक्छ। त्यसकारणले गर्दाखेरि पूर्व सावधानीको रूपमा हामीले अहिले चाहिँ तत्कालै यो मानिसको आवागमन विशेष गरी काठमाडौँ उपत्यकालाई सिल गर्नुपर्छ, मान्छेको आवागमनलाई ठप्प पार्नुपर्छ भन्ने हामीले निष्कर्ष पनि निकाल्यौँ। निषेधाज्ञाको अवस्थामा औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन पाइने छैन। कोरोना संक्रमणको कहरबीच चाडपर्वको बहाना बनाएर सर्वसाधारण भिडभाडमा सामेल भइरहेका छन्। संक्रमण फैलन सक्ने भन्दै सरकारले दिएको निर्देशन उल्लङ्घन गर्ने क्रम बढेको छ। विज्ञ पनि यस किसिमको लापरवाही बढिरहे अवस्था थप भयावह हुने बताउँछन्। नेपालमा यतिखेर चाडपर्वको मौसम छ। बुधबार भूभागको मुख हेर्ने पर्व मनाएसँगै बिहिबार दरखाने दिन परेको छ। शुक्रबार हरितालिका तीज मनाइँदैछ।
चाडपर्वको माहौलसँगै काठमाडौँ उपत्यकाको मठ मन्दिरमा सर्वसाधारणको जमघट बढेको छ। उपत्यकामा संक्रमितको संख्या बढ्नुमा यो पनि एउटा कारण देखिएको छ। त्यसैले सरकारले भिडभाडमा नजान बारम्बार आग्रह गर्दै आएको छ। मन्त्रालयको पूर्व स्वीकृति बेगर कुनै पनि सभा, गोष्ठी, सेमिनार र आवासीय कार्यक्रम सञ्चालन नगर्नु हुन सूचित गरिन्छ। भिडभाड नगर्न र नजान सरकारले बारम्बार गरेको अनुरोधलाई सर्वसाधारण अठेर गरिरहेका छन्। त्यसो त काठमाडौँ उपत्यकामा बुधबार रातिदेखि निषेधाज्ञा जारी भएको छ। कोरोना संक्रमण तीव्र बनिसकेको सन्दर्भमा सर्वसाधारणको लापरवाहीले स्थिति भयावह हुने विज्ञहरू बताउँछन्। अब मान्छेहरू घर घरमा थिए, घर घरमा भएका मान्छेहरू जब लकडाउनको अन्त्य भनेर सरकारले भनेको छ, त्यो भन्ने बित्तिकै सबै मान्छेहरू आफ्नो पेसामा आफ्नो काममा फर्किन्छन्। फर्किसकेपछि सहर बजार भिडभाड हुन्छ। अब लामो दूरी यात्रा चल्छन्, त्यहाँ पनि मिक्स कम्युनिटीको चाहिँ भेटघाट भइरहन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने सङ्क्रमितको सङ्ख्या बढ्छ। चाडपर्व त वर्षौँ नै आउँछन् जान्छन्। स्वास्थ्य रह्यो भने वा ज्यान जोगियो भने चाडपर्व मनाउने हो। खोप र औषधि समेत पत्ता नलागेको यस्तो महामारीलाई चाडपर्वको बहानामा व्यवस्था गर्नु ठिक होइन, सावधानी अपनाऊ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ आज राष्ट्रकवि घिमिरेको अन्त्येष्टि गरिएको हो। उहाँको अन्त्येष्टि नेपाली सेनाका एक अधिकृतको नेतृत्वमा रहेको टुकडीले सम्मान गारत अर्पण गरेको छ। त्यसअघि उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले राष्ट्रकविको निवासमै पुगेर राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। उपप्रधानमन्त्री पोखरेलले घिमिरेको योगदानलाई सरकारले संस्थागत ढङ्गले चिरस्थायी बनाउन महत्त्वपूर्ण निर्णय गर्ने बताउनुभयो। हामी बीच रहनुहुन्न, तर उहाँका विचारहरू, उहाँका योगदानहरू हामीहरूका बीच सधैँभरि सुरक्षित हुन्छन्। खास गरी उहाँ राष्ट्र, राष्ट्रियता, नेपाल, नेपाली, राष्ट्रिय स्वाभिमानको एउटा त्यो चेतना जगाउने एउटा अगुवा व्यक्तित्वको रूपमा पनि हुनुहुन्थ्यो। श्रद्धाञ्जली अर्पण पश्चात नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रकविको निधनले नेपाली साहित्यमा मात्रै नभई नेपाललाई नै अपूरणीय क्षति पुगेको बताउनुभयो। राष्ट्रकवि रूपमा जो पलिसित थियो, पश्चिमा होइन, अत्यन्तै ठुलो नाम कमाएका घिमिरेजी व्यवसायले अपूरणीय क्षति भएको छ। नेपाली साहित्यमा मात्र नेपाललाई नै अपूरणीय क्षति भएको छ। पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले राष्ट्रकविका गीत र रचनाले सबैलाई राष्ट्रियता र राष्ट्रप्रति जागरुक गराएको धारणा राख्नुभयो। हिजो साँझ 5:55 घिमिरेको निजी निवास लैनचौरमै निधन भएको थियो। विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङको पुस्तुन गाउँमा जन्मेका राष्ट्रकवि घिमिरे नेपाली पद्य कवितामा सर्वाधिक लोकप्रिय मानिनुहुन्छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विज्ञहरूले 12वटा संवैधानिक निकायमा राजनीतिक भागबण्डाका कारण पूर्ण रूपमा पदाधिकारी नियुक्ति हुन नसक्दा संविधानले प्रदत्त गरेको अधिकार नै सङ्कटमा परेको बताएका छन्। संविधान जारी भएको 5 वर्ष बितिसक्दा समेत आयोगहरू पदाधिकारी विहीन हुनु लज्जाको विषय भएको भन्दै सक्षम व्यक्तिलाई आयोगमा पदपूर्ति गर्नुपर्ने उनीहरूको भनाइ छ। एक रिपोर्ट।
संविधान जारी भएको 5 वर्ष बितिसक्दा समेत कतिपय संवैधानिक आयोगमा पदाधिकारी नियुक्त हुन सकेका छैनन्। राजनीतिक भागभण्डा र दाउपेच नमिल्दा अधिकार प्राप्त निकाय पदाधिकारी र काम कारबाही विहीन भएका हुन्। हाल महिला आयोग, जनजाति आयोग, दलित आयोग, मुस्लिम आयोग र समावेशी आयोग लगायतका अधिकार प्राप्त निकाय पदाधिकारी विहीन छन्। विज्ञहरूका अनुसार प्रधानमन्त्रीको अध्यक्षता र विपक्षी दलका नेताको समेत सहभागितामा बैठक बसेर पदाधिकारी चयन गराउनुको साटो दलका नेता भागभण्डामा मात्रै केन्द्रित हुँदा समस्या देखिएको हो। यसरी चाहिँ के हो भने उदासीन हुन मिल्छ। राज्यका पदाधिकारीहरू, संवैधानिक परिषदका सदस्यहरू यस्तो गम्भीर मुद्दामा चाहिँ उदासीन भएर मिल्छ र त्यसमा भागभण्डा गर्न मिल्छ। भागभण्डाको लागि चाहिँ के छ भने समय बाहिर गर्न मिल्छ। त्यो भनेको त के हो भने एउटा योग्य मान्छेहरू, सक्षम मान्छेहरू, जसको हाई इन्टिग्रिटी छ, उच्च नैतिक चरित्र भएको व्यक्तिहरूलाई त्यस्ता आयोगहरूमा चाहिँ लानु पर्दछ। राष्ट्रले स्वीकार गरेको व्यक्तिहरू, राष्ट्रले मानेका व्यक्तिहरूलाई त्यसमा राखिनुपर्छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको संवैधानिक परिषदको बैठक नै नबस्ने र बसे पनि विपक्षी दलका नेताहरूको सहभागी नहुने प्रवृत्तिका कारण आयोगहरू वर्षौंदेखि पदाधिकारी विहीन रहेका हुन्। राजनीतिक भागभण्डा भन्दा पनि सक्षम र योग्य व्यक्तिहरूलाई संवैधानिक आयोगमा नियुक्ति दिलाउनु पर्ने सरोकारवालाहरू बताउँछन्। गठनको प्रक्रिया छ, त्यसको पनि स्ट्रक्चरल व्यावसायिक मान्छेहरू भएनन् राजनीतिको, तर त्यसले नियुक्त गर्ने न्यायपालिकाको हकमा एउटा प्रधान न्यायाधीश हो हैन। त त्यसले प्रधान न्यायाधीश नियुक्त गर्दाखेरि पनि त्यहाँनिर एउटा कुरो त्यो संवैधानिक परिषदतिर धेरै म केन्द्रित किन हुन्न भने त्यसले नियुक्त गरेपछि त सभा छ नि त। गत सोमबार रिक्त रहेका पदहरूमा नियुक्तिका लागि छलफल गर्न बसेको प्रधानमन्त्री र विपक्षी दलका नेताको बैठकले पनि ठोस निष्कर्ष निकाल्न सकेको छैन। सत्तारूढ र प्रतिपक्षी दलका नेताको अलमलका कारण संवैधानिक आयोग पदाधिकारी र काम कारबाही विनय नाममा मात्र सीमित भएका छन्। बरु प्रतिनिधि विहीन कतिपय आयोगले भने गाडी खरिद गरेर वर्षौंदेखि थन्क्याइरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। प्रेस काउन्सिल नेपालको कार्यवाहक अध्यक्षका रूपमा किशोर श्रेष्ठलाई नै काम गर्न दिन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। आज न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले सरकारले हाल कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हालेका किशोर श्रेष्ठलाई नहटाउन र नियमावली संशोधन गर्न पर्नका कारण पेश गर्न सरकारका नाममा अन्तरिम आदेश दिएको हो। सरकारले प्रेस काउन्सिल ऐन 2048 गत साउन 26 गते प्रेस काउन्सिल कार्यव्यवस्था नियमावली संशोधन गर्दै कार्यवाहक अध्यक्ष तोक्ने अधिकार सरकारमा ल्याएको थियो। त्यस लगत्तै साउन 32 गते सरकारले अधिवक्ता दुर्गा भण्डारी पौडेललाई प्रेस काउन्सिल सदस्यमा नियुक्ति दिँदै त्यसको एक दिनपछि भदौ 1 गते राति कार्यवाहक अध्यक्षको जिम्मेवारी समेत दिएको थियो। सरकारको निर्णय विरुद्ध प्रेस काउन्सिल बोर्डले आइतबार नै सर्वोच्च अदालतमा रिट हालेको थियो। आज भाद्र कृष्ण औँसी अर्थात् बुबाको मुख हेर्ने दिन र दिवंगत बाबुप्रति श्रद्धा अर्पण गर्ने दिन। घर घरमा बुबाको सम्मान गरिए पनि तीर्थस्थल भने सुनसान रहे। एक रिपोर्ट। हिन्दू संस्कृतिमा प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन बुबाको सम्मान गर्ने परम्परा रहेको छ। छोराछोरीले गच्छे अनुसार खानेकुरा तथा उपहार सामग्री दिएर बुबाको मुख हेर्ने गर्दछन्। बुबा नहुनेहरूले घरमै वा तीर्थस्थल पुगेर श्रद्धा अर्पण गर्ने परम्परा रहेको छ। औँसी तिथि पितृका लागि विशेष भएकाले यो दिन गरिने श्राद्धको विशेष महत्त्व रहेको बताइन्छ। आज विशेष गरी काठमाडौँको उत्तर पूर्वमा रहेको गोकर्णेश्वरमा दिवंगत पिताको नाममा तर्पण तथा श्राद्ध गर्नेको घुइँचो लाग्छ। तर यस वर्ष कोरोना संक्रमणको कहरका कारण गोकर्णेश्वरमा त्यति ठूलो चहल पहल देखिएन। हिन्दू धर्मशास्त्रमा पितृदेवो भव अर्थात् जन्मदाता बाबुलाई देवता सम्मान मान्ने गर्दछन्। छोराछोरी हुर्काउन अनेक सङ्घर्ष गर्ने भएकाले आमापछि बुबाको स्थान आउँछ। यसैले पनि श्रद्धा र गच्छे अनुसार बुबालाई सम्मान गर्नुपर्ने बताइन्छ। बयान गरेर उहाँको त अब साथ दिनै छैन। अब भूमिका के भन्ने, अब बुवा हुनुहुन्न, उहाँको
अब छुट्टेको श्राद्ध गर्न आएको धेरै दुःख कष्ट गरेर भए पनि गरियो योपालि। अब परम गर राम्ररी उ गर भनेर भन्नुहुन्छ उहाँहरूले होइन। अब उहाँहरूलाई नै हामीले दुःख दिन थाल्यौँ भने त राम्रो हुँदैन। छोराछोरीले दुःख दिएको त उहाँहरूलाई राम्रो हुँदैन। अब अहिलेको अवस्थामा के रहेछ भने अब जन्म दिइसकेपछि आफ्नो बाबुआमाले चाहिँ ठुला भएपछि लगेर वृद्ध आश्रममा राखिदिने, घरि खान नदिने, यस्तो उस्तो यस्तो चाहिँ गर्नु भएन। यो चाहिँ अधर्मिक हो। दुःख सुख भन्ने कुरा आफ्नो ठाउँमा छ। बुबा आमा भनेको संसारलाई देखाउने र संसारलाई चिनाउने एउटा मात्रै बाटो हुनुहुन्छ है। त्यसपछिको बाटो भनिसकेपछि हामी धरतीमा आयौँ, हामीले के गर्नुपर्छ भन्ने कुरा हाम्रो हातमा छँदैछ है। बुबा आमा भनेको संसारको सबैभन्दा महान गुरु हो। भाद्रकृष्ण औँसी कुशे औँसीका नामले पनि चिनिन्छन्। यस दिन वर्षभर धार्मिक कार्यमा आवश्यक पर्ने कुश घर घरमा भित्र्याउने परम्परा रहेको छ। देवकार्य तथा पितृकार्यका लागि आवश्यक कुश उखालेर ब्राह्मण पुरोहितले आफ्ना यजमानका घरमा लाने चलन रहेको छ। अनिखेर श्राद्ध गर्ने, पिण्डदान गर्ने, यो गोकर्णे औँसीमा गोकर्णमा आएर होइन, अर्थात् उत्तर वाहिनीमा गएर त्यो गर्ने। अनिखेर आफ्नो पितृहरू पनि उद्धार हुन्छन्, भक्तजनका पितृहरू पनि उद्धार हुन्छन् भनेर त्यो धारणाले, यो विश्वासले काम गर्ने हो। यस वर्षको कोरोना संक्रमणको त्रासका कारण सबै क्षेत्र प्रभावित भएका छन्। त्यसमा धार्मिक तथा सांस्कृतिक चाडपर्व पनि परेका छन्। विश्वव्यापी कहरबाट जोगिन स्वास्थ्य जनचेतना अपनाउँदै घरमै बसेर चाडपर्व मनाउनु उपयुक्त हुन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ। अब आर्थिक समाचारको पालो। शेयर बजारमा नेप्से परिसूचक आज 16.5 अङ्कले घटेको छ। आज परिसूचक 16.6 अङ्कले घटेर 1391.29 अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आज दिनभर 97 करोड 62 लाख रुपियाँ बराबरको 24,74,000 किता सेयर किनबेच भएको छ। नेप्से परिसूचक घटे पनि समृद्धि सबैभन्दा धेरै जीवन बिमा समूहको परिसूचक 136.59 अङ्कले घटेको छ। फाइनान्स कम्पनी लिमिटेडका सेयर लगानीकर्ताले भने 10% कमाएका छन्। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा कोरोना संक्रमितको संख्या 2 करोड 23 लाख नाघेको छ। संक्रमित मध्ये 7,85,000 भन्दा बढीको मृत्यु भएको छ भने निको हुनेको संख्या 1.5 करोड नाघेको छ। छिमेकी मुलुक भारतमा एकै दिन 65,000 कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा विश्वभर थपिएका कोरोना संक्रमित मध्ये भारतमा सबैभन्दा धेरै छन्। भारतमा संक्रमण पुष्टि हुने र मृत्यु हुनेको संख्या दिनहुँ बढ्दै गइरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 1,000 भन्दा बढीको मृत्यु भएको छ। भारतमा हालसम्म संक्रमितको संख्या 27.5 लाख नाघेको छ। कोरोनाका कारण भारतमा 53,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणले थप 6 जनाको मृत्यु। आज 681 जना संक्रमित। सरकारले गर्यो सेरोलोजिकल टेस्टको तयारी। राजधानीमै कोरोनाको जोखिम बढे पनि जनप्रतिनिधि बेखबर। काठमाडौँ उपत्यकामा आज रातिदेखि निषेधाज्ञा। राष्ट्रिय सम्मानका साथ राष्ट्रकविको अन्त्येष्टि। घिमिरेको योगदानलाई चिरस्थायी बनाउन महत्त्वपूर्ण निर्णय गर्ने सरकारको भनाई। देशभर कुशे औँसी तथा बुबाको मुख हेर्ने पर्व मनाइयो। कोरोना संक्रमणको त्रासले गोकर्णेश्वरमा चहल पहल घट्यो। र विश्वभर कोरोना संक्रमणबाट 7,85,000 भन्दा बढीको मृत्यु। भारतमा एकै दिन 65,000 भन्दा बढी संक्रमित।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।